नमस्ते। एरा इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई 4 वटा टपिक बुझाइदिन गइरहेको छु। जसमध्ये 1 नम्बरमा छ ड्रप डाउन, 2 नम्बरमा छ फ्रिज, 3 नम्बरमा फिल्टर र 4 नम्बरमा हाइड। हामीले 4 वटा टपिक पढ्छौं आज। 4 वटा टपिक छ ड्रप डाउन, फ्रिज, फिल्टर र हाइड। सबैभन्दा सुरुमा अब सुरु गरौँ ड्रप डाउनबाट है। एकदम इम्पोर्टेन्ट टपिक छ यो ड्रप डाउन। तपाईहरुले दिनैपिछे दैनिक जीवनमा काम लाग्ने टपिक हो ड्रप डाउन। जस्तै तपाईहरुले अब टिकटहरु काट्दाखेरि देख्न सक्नुहुन्छ है, यो ड्रप डाउनको धेरै युज हुन्छ। एक्जाम्पलको लागि मैले तपाईहरुलाई ड्रप डाउन कसरी युज गर्ने भनेर भन्नको लागि मैले एउटा सानो टेबल बनाइदिएको छु। जस्तै अब एक्जाम्पलमा हेर्नु है, मैले सुरुदेखि भनिदिन्छु, एकदम इम्पोर्टेन्ट छ। जस्तै नेपालको सिटिजहरुको नाम लेख्दिए मैले। जस्तै काठमाडौँ एउटा, विराटनगर अर्को, पोखरा अर्को है। यो भयो नेपालको 3 वटा सिटीहरु। अब चाइनाको पनि लेख्दियौ। बेजिङ, गन्जाओ, अर्को सांघाई, SHANGAI सांघाई। ल अब जापानको पनि लेख्दियौ। टोकियो, सेन्दाई, अर्को नागासाकी। ल हेर्नुहोस् है त, यो ड्रप डाउन कसरी युज गर्ने, यो डाटामा ड्रप डाउन कसरी युज गर्ने भनेर मैले तपाईहरुलाई भनिदिन गइरहेको छु। अब एकदम ध्यान दिएर हेर्नु होला, एकदम इम्पोर्टेन्ट टपिक छ है। सबैभन्दा सुरुमा अब ड्रप डाउन क्रिएट गर्नको लागि मैले यो ड्रप डाउन कस्तो खालको बनाउन गइरहेको छु भने, जस्तै यो नेपालको कन्ट्रीहरुको नाम भयो, यतिवटा कन्ट्री भयो, चाइनाको यतिवटा कन्ट्री भयो र जापानको यतिवटा कन्ट्री भयो। जस्तै मैले यहाँनिर कन्ट्री हाल्ने बित्तिकै यहाँनिर जस्तै मैले नेपाल हालेँ भने यहाँनिर ड्रप डाउनमा चाहिँ नेपालको सिटीहरु मात्रै देखाओस्। जस्तै मैले यहाँ चाइना छाने भने यहाँ चाइनाको सिटीहरु मात्रै देखाओस्। जापान राखे भने जापानको सिटीहरु मात्रै देखाओस्। अब मैले यहाँनिर नेपाल छानेको छु भने चाइनाको जापानको सिटीहरु काम छैन नि। यहाँनिर मैले चाइना छानेको छु भने नेपाल र जापानको काम छैन। जस्तै जापानको छानेको छु भने चाइना र नेपालको सिटी यहाँ देखाउनु भएन नि। हो यसरी जुन कन्ट्री हो त्यसको मात्रै सिटी देखाओस् भनेर मैले त्यस्तो खालको ड्रप डाउन चाहिँ क्रिएट गरिदिन गइरहेको छु। अब हेर्नु होला है, सबैभन्दा इम्पोर्टेन्ट छ यो। अब त्यसलाई कसरी गर्ने त? सबैभन्दा सुरुमा यसलाई यसरी सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने, तीनटालाई सिलेक्ट गर्ने है। तीनटालाई सिलेक्ट गरेपछि तपाई जानु होला फर्मुलामा। फर्मुलामा गएपछि यहाँ एउटा बटन छ, हेर्नु त। यसको सर्टकट की कन्ट्रोल प्लस शिफ्ट प्लस F3 गरे पनि हुन्छ। अनि नभए यहाँ क्रिएट फ्रम सिलेक्सन गर्ने। अनि यहाँ हेर्नु है, टप रो, टप कलम, बटन रो, राइट कलम भन्छ नि। हामीलाई के चाहिएको छ त? टप रो चाहिएको छ। यो डाटाको टप रो चाहिएको छ। त्यही भएर मैले यहाँ टप रो छानेर ओके गरे है। यति गरिसके पछाडि अब हेर्नु है, यहाँ कन्ट्रीमा अब यति गरिसकेपछि के भयो भन्दा यहाँनिर मुनि अब हेर्नु है, यहाँनिर मुनि के गर्ने त? कर्सर राख्ने। यहाँ मुनि कर्सर राख्ने। त्यति गरेपछि तपाई कहाँ जाने त? डाटामा जाने। डाटामा गएर डाटा भ्यालिडेसनमा क्लिक गरेर यहाँ डाटा भ्यालिडेसनमा क्लिक गरेर यहाँ डाटा भ्यालिडेसन गर्ने। यति गरिसके पछाडि यहाँ कहीँ सिलेक्ट गरे भने सेटिङमा जाने। त्यसपछि के गर्ने? यहाँ क्लिक गरेर लिस्टमा क्लिक गर्ने है। बुझ्दै हुनुहुन्छ नि? लिस्टमा क्लिक गर्ने। अनि लिस्टमा क्लिक गरेपछि यहाँ सोर्स भन्ने आउँछ। यो सोर्स भन्ने ठाउँमा चाहिँ यो यहाँ छ नि, हो यहाँनिर गरेर तपाईले यहाँ यसरी तीनटा राख्दिने सोर्समा। हामीले के गर्न लागिरहेको छौं भन्ने बुझ्नु पर्छ है। मेन भनेको अहिले तपाईले अन्धधुन्दामा फेरि के गर्न लागेको भन्नु होला। यो कन्ट्रीमा राख्ने ठाउँमा चाहिँ यहाँ के आउनु पर्यो त? लिस्ट छान्ने। तर त्यो लिस्टमा चाहिँ कुन कुन आउनु पर्यो? नेपाल, चाइना र जापान आउनु पर्यो के। यहाँ हामीले छानेको छौं लिस्ट। लिस्टमा चाहिँ सोर्स हामीले के दिएको छौं? यो र यो सोर्स दिएको छौं। अब यति गरिसकेपछि ओके गर्ने। हेर्नु होला है यसको इफेक्ट। यहाँ क्लिक गरे नि मैले, नेपाल आयो नि, यहाँ चाइना आयो नि, यहाँ जापान आयो नि। हो यहाँ त आयो, तर यहाँ आएन नि त। अब यहाँ जापान आउने बित्तिकै जापानको सिटी देखाउनु पर्यो नि त। यहाँ नेपाल छान्ने बित्तिकै यहाँ नेपालको सिटी देखाउनु पर्यो नि त। परेन त? हामीले गर्नु खोजेको त त्यो हो नि त है। हो अब तपाईले सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि यहाँ थिच्ने। हेर्नु है, यहाँ थिच्ने। यहाँ थिचेर के गर्ने? यहाँ थिचेर कहाँ जाने?
यहाँ थिचेर डाटा भ्यालिडेसनमा जाने। यो डाटा भ्यालिडेसन डाइरेक्ट यहाँ आएको छैन भने यहाँ डाटामा गएर डाटा भ्यालिडेसन गर्ने, यहाँ जाने। यति गरिसके पछाडि के गर्ने, यति गरिसके पछाडि यो सेटिङमा गएर यहाँ थिच्ने, यहाँ थिचेर लिस्ट गर्ने अनि यहाँ क्लिक गरेर इक्वल्स टु एउटा फंक्सन छ इम्पोर्टेन्ट INDIRECT इन्डाइरेक्ट भन्ने फंक्सन छ। यसलाई शिफ्ट गरेर यहाँ ब्र्याकेट खोल्ने र नेपालमा थिच्दिने। बुझ्नुभयो? यो नेपालसँग रिलेटेड भएको इन्डाइरेक्ट कुन रिलेटेड भएको छ त, यो रिलेटेड भएको छ नि। अब मैले यसलाई के गरेँ त ब्र्याकेट बन्द गरेर ओके गरेँ। अब हेर्नुस् यहाँ नेपाल छान्नुभयो, नेपाल छ। यहाँ हेर्नुस् त काठमाडौँ विराटनगर पोखरा आयो, काठमाडौँ विराटनगर पोखरा आयो। तर यो मात्रै होला भन्नु होला है, यो मात्रै अर्को कन्ट्रीको पनि हेरौँ सर भन्नु होला। फेरि अब नेपालको मैले छोडेर अब जाएँ, अब गएँ चाइना। चाइनामा जानुभयो भने तपाईँले बेजिङ, ग्वान्जाउ, साङ्घाई आयो ल बेजिङ। अब यहाँ अर्को छान्नुभयो भने जापान आयो, जापानको सिटी नै आउनु पर्यो यहाँ त। बेजिङ आएर भएन, सेन्दाई, टोकियो, नागासाकी आयो हो। यसरी तपाईँले ड्रप डाउनलाई युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले ड्रप डाउनलाई के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। ड्रप डाउनको धेरै युजेजहरू हुन्छ, मैले एउटा युजेज भनिदिएको छु। अब अरू युजेजहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा स्याम्पल भयो है। तपाईँलाई अब कसरी चाहिन्छ ड्रप डाउन, कुन स्टाइलले चाहिन्छ, त्यसरी मैले एउटा यो टिकटको लागि बनाइदिएको। मानुस् यो टिकट हो जापान, जस्तै यो टिकटको लागि हो ड्रप डाउन चाहिँ। जस्तै नेपालको टिकट लिनुभयो तपाईँले, नेपालको यहाँ छान्नुभयो कन्ट्री, सिटी कुन सिटी कहाँ जाने, पोखरा जाने, यसरी छान्न सकिन्छ। ड्रप डाउनको एउटा युज भनिदिएको मैले है, धेरैवटा युज हुन्छन् ड्रप डाउनको। ल भयो, यो त ड्रप डाउनको हामीले पढ्ने टपिक मध्येको सबैभन्दा सुरुको ड्रप डाउनको हामीले 1 नम्बरको सक्यौँ है। अब जाउँ फ्रिज, यो पनि एकदम इम्पोर्टेन्ट छ। जस्तै हेर्नुहोस् है, यो तपाईँको बार छ, यो यसरी सार्नुभयो नि, अब यो सर नि त यसरी। अब तपाईँले यो डाटा चाहिएको छ, जस्तै एक्जाम्पलको लागि तपाईँलाई चाहिएको चाहिँ 20 नम्बरको यो चाहिएको छ डाटा। यो के हो, पियानो भनेको केही छ त यहाँ माथि, यसको हेडिङ त इलेक्ट्रोनिक हो नि, तर यो हेडिङ चाहिँ नसरिकन यो मुनिको मात्रै सरोस् भन्ने तपाईँलाई यदि चाहनुहुन्छ भने त्यसले फ्रिज गर्न मिल्छ कि। यहाँ जाने, यहाँ एउटा फ्रिज भन्ने अप्सन हुन्छ है। यहाँ एउटा फ्रिज भन्ने अप्सन कहाँ छ भने यहाँ हेर्नु है, खोज्नुहोस् यहाँ कहाँ छ, यहाँ छ, यहाँ छैन, फर्मुलामा छ छैन, डाटामा छ। फ्रिज भन्ने अप्सन कहाँ छ त, यहाँ छ त, यहाँ छैन, यहाँ छ भ्यूमा, भ्यूमा फ्रिज भन्ने छ यही। फ्रिज प्यान गर्ने भयो यी। अब हेर्नु है, मलाई 20 नम्बर चाहिएको हो नि त, बिस्तारै सार्छु मैले। जति नम्बर चाहिएको थियो त्यो माथिको चाहिँ सर्दैन कि हेडिङ, ल मुनिको मात्रै सर्छ। ल आयो पियानो, यो सरेन नि त, यो पियानो भनेको इलेक्ट्रोनिक्स रहेछ भनेर बुझ्यो नि त हो। यसरी माथिको हेडिङहरू मात्रै फ्रिज गर्न सकिन्छ। यसरी फ्रिज गर्नु पर्यो भने तपाईँलाई मैले तरिका भन्ने गरेर हेर्नु होला है। यो चाहिँ एउटा युज भन्ने, अरू पनि धेरै युज हुन्छन्। मैले 2 नम्बरको पनि सकाएँ है यति भनेर। अब 3 नम्बरमा फिल्टर, फिल्टर कसरी युज गर्ने। फिल्टरलाई धेरै राम्रो तरिकाले युज गर्न सकिन्छ। मैले यसलाई फिल्टर राखेँ है। यहाँ गएर होममा जाने, यहाँ छ नि, यहाँ गएर फिल्टर गर्ने। हेर्नुहोस् है, इलेक्ट्रोनिक्समा फिल्टर राखेको छ, सेलेक्ट अल हटाइदिएँ मैले। डिभिडी मात्रै आयो, जे चाहिन्छ तपाईँलाई यसलाई हटाइदिएँ मैले। अब के चाहिन्छ, क्यामेरा चाहिन्छ कि ल्यापटप चाहिन्छ कि के चाहिन्छ, ल मोनिटर, ल ओके गरेँ। कस्तो बेलामा काम लाग्छ, हजारौँ डाटाहरू छन्। यहाँ पो थोरै छ त, यहाँ पो 20वटा मात्रै छ त है। अब हजारौँ छन्, हजारौँ डाटा भएको ठाउँमा एक एकवटा खोजेर साध्यै लाग्दैन नि। यस्तो बेलामा फिल्टर काम लाग्छ कि। अब सबैलाई हटाइदिनु पर्यो भने यहाँ सेलेक्ट अल यहाँ गर्ने, ओके गर्ने, सबै आयो। यहाँ सेलेक्ट अल गरेपछि 29वटा छ, 29वटा रहेछ अहिले। 29वटा पो सजिलो छ त। तपाईँको 1 लाखवटा डाटा छन् भने के गर्नुहुन्छ, गाह्रो छ नि। 20,000, ल 10,000वटा छन्, ल 5,000 छन्, ल 1000 छन्, ल मानौँ। अब कसरी खोज्ने, एक एकवटा त खोज्न सकिँदैन, गाह्रो हुन्छ। त्यही भएर यस्तो बेलामा फिल्टर गरेर कि आफूलाई चाहिएको कुराहरू फिल्टर गरिकन हेर्नु पर्यो भने चाहिँ त्यसरी युज गर्ने। एउटा अर्को हाइड भन्ने अप्सन छ यहाँ 4 नम्बरमा, यो पनि इम्पोर्टेन्ट छ है। जस्तै तपाईँलाई कुनै कन्फिडेन्सियल डाटाहरू पठाउनु छ कसैलाई, साथीहरूलाई कन्फिडेन्सियल कुराहरू पठाउनु छ भने, जस्तै मानौँ एकदम कन्फिडेन्सियल कुरा हो, एक्सेलमा पठाउनु छ भने यसलाई यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्ने अनि त्यसरी यहाँ राइट क्लिक गर्ने। ल जस्तै मानौँ पुरै नगरे, मैले यति चाहिँ गरेँ है, यतिलाई गरेँ, ल यतिलाई सेलेक्ट 29वटा डाटालाई
29वटा डाटा मध्ये पनि ल 14वटालाई गर्दिए मैले है। यहाँ गर्ने फर्मेट सेलमा जाने, हेर्नु है ध्यान दिएर एकदमै, कस्टममा जाने, यहाँ जेनरल भन्ने आउँछ नि, यहाँ यो जेनरल लेखेको छ नि, यहाँ यसलाई यहाँ यस्तै यस्तो तीनटा सेमिकोलन तीनटा गर्ने, ओके गर्ने। हरियो डाटा यहाँ यो एकदम इम्पोर्टेन्ट डाटा थियो, तर कसैलाई देखाउनु नहुने थियो। यहाँनिर यसरी तपाईँले यसरी गरिदिनु भयो भने हट्यो के, इम्पोर्टेन्ट छ यो। यदि तपाईँलाई यस्तै यस्तै अरू अब हटाउनु त मैले हाइड त गरेँ, अब फेरि ल्याउनु पर्यो भने के गर्ने त्यो पनि सिकाइदिनु पर्यो नि त। यहाँ जाने, फेरि राइट क्लिक गर्ने, फर्मेट सेल गर्ने, यो तीनटा हटाइदिने, ओके गर्ने, फेरि आयो। हो यस्तो यस्तो तपाईँहरूलाई इम्पोर्टेन्ट टिप्स र ट्रिक्सहरू तपाईँले अफिसियल कामहरूको लागि युज गर्ने, घरको लागि युज गर्ने है, आफ्नो पढाइको लागि युज गर्ने, यस्ता यस्ता एक्सेल सम्बन्धित टिप्स र ट्रिक्सहरू सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला। अरू भिडियोहरू पनि लिएर आउने नै छु। हस् त, धन्यवाद।